नमस्कार, म दिपा दाहाल। झन्डै 5 साता र 7 चरणमा गरी भारतको लोकसभा निर्वाचन सम्पन्न भएको छ। त्यसको नतिजा केही ठाउँमा अन्तिम अनि केही ठाउँमा निर्णायक सङ्केतहरू देखा परेका छन्। यो नतिजालाई विश्वभरि नै चासोका साथ हेरिएको छ। यसको अर्थ भारतमा के हुन्छ, दक्षिण एसियामा र हाम्रो मुलुकमा यसले के अर्थ राख्छ, यसबारेमा छलफल गर्नको लागि यति बेला हाम्रो स्टुडियोमा हाम्रा सम्पादक युवराज घिमिरे हुनुहुन्छ। हामीले हेरिरहनुभएका दर्शकलाई स्वागत गर्दै आजको छलफल अगाडि बढाउँछौँ। लोकसभा त्यसको चुनावी नतिजा लगभग स्पष्ट भइसकेका छ। यसले कस्तो अर्थ राख्छ यो 17औं चरणको लोकसभा? यो 17औं लोकसभा हो। भारत स्वतन्त्र भएपछि र भारतको पहिलो लोकसभा 1952 मा भएको हो। त्यसपछिको यो 17औं लोकसभा हो। यसको नतिजाले केही कुराहरू स्पष्ट पारेको छ। एउटा, नरेन्द्र मोदीको नेतृत्वको भारतीय जनता पार्टी र त्यो पार्टीले नेतृत्व गरेको नेसनल डेमोक्रेटिक एलायन्सले स्पष्ट बहुमत हासिल गरेको छ र त्यसमा भारतीय जनता पार्टीकै आफै पनि बहुमत पुगिसकेको छ। गठबन्धनले हजुर, तर त्यसले पहिला पनि आफ्नो बहुमत हुँदाहुँदै नरेन्द्र मोदीले गठबन्धन सरकार बनाएका थिए। चुनाव पूर्व जुन एउटा गठबन्धन बनेको थियो त्यसलाई मिनिस्ट्रीमा इन्क्लुड गरेर। यसको अहिलेको सङ्केत अर्को के हो भने नरेन्द्र मोदी दोस्रो टर्मको लागि पनि प्रधानमन्त्री बन्दैछन्। किनभनेदेखि उनी उनकै नेतृत्वमा र उनको गभर्मेन्टको पर्फर्मेन्सलाई नै मुख्य मुद्दा बनाएर यो चुनाव लडिएको हो। र त्यसपछिको अवस्थामा अहिले स्पष्ट बहुमत लिएर उनी आएका, उनले केही कुराहरू आफूले चाहे जसरी भनौँ न, उनको ब्युरोक्रेसी, क्याबिनेटको छनौट र त्यसपछि नीति कार्यक्रमहरू, आन्तरिक नीति, बाह्य नीतिहरूको बारेमा पनि आफूले चाहे जसरी निर्णय गर्ने हैसियत चाहिँ बढी आकारमा उनले हासिल गरेका छन् यो चुनावबाट। यहाँले पनि भन्नुभयो, यसअगाडि अनुमान पनि गरिएको थियो, विश्लेषण पनि गरिएको थियो, नरेन्द्र मोदी दोस्रो पटक प्रधानमन्त्री हुने निश्चित भयो। अब वास्तवमै निश्चित भएको हो? अब हो, पक्कै पनि हो। किनभने अब अघि मैले भने जस्तै उनकै नेतृत्वमा चुनाव भएको हो र उनको व्यक्तित्व र उनको पर्फर्मेन्सलाई भारतीय जनताले अनुमोदन गरे भनौँ न। जुन चुनावी पद्धति छ त्यहाँको, त्यो अनुसार त्यसलाई अनुमोदन गरेपछि अब एउटा अहिले हामीले कुरा गर्दै गर्दाखेरि भारतीय जनता पार्टीको संसदीय दलको मिटिङ भइराखेको छ र त्यहाँ उनलाई नेता चुन्ने प्रक्रिया हो। त्यसले औपचारिकता पाउनेछ। त्यसपछि जुन गठबन्धन अरू दलहरू छन्, भारतीय जनता पार्टीको नेसनल डेमोक्रेटिक एलायन्स, त्यसका घटकहरूले उनलाई पनि आफ्नो साझा नेता मानेपछि उनीहरूले राष्ट्रपति समक्ष प्रधानमन्त्री पदको दावेदारी प्रस्तुत गर्नेछन् र त्यहाँको संविधान अनुसार राष्ट्रपतिले बोलाउनेछन् भने मतलब यो औपचारिकता मात्रै बाँकी रहेको कुरा मैले भनेको। जस्तो अब भारतको निर्वाचनको प्रसङ्ग नेपालसँग जोडिहाल्छ, त्यसलाई स्वाभाविक पनि मान्छौँ हामी। खास गरिकन जहिले पनि यस विषयमा हाम्रो चर्चा पनि भइराखेको हुन्छ देशमा पनि। तर 3 वर्ष अगाडि भारतीय सरकारले नेपालमा 134 दिन लामो नाकाबन्दी लगायो र अहिले चुनावमा चाहिँ जब मोदी नतिजामा चाहिँ अगाडि आए, त्यो लगतै प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ ट्विट र फोनबाट चाहिँ प्रधानमन्त्री ओलीलाई बधाई दिएका छन्। यसले चाहिँ हाम्रो नेपाल र भारत बीचको जुन अतीतमा जुन खालको सम्बन्ध थियो त्यसमा सुधार आएको भनेर भन्न सकिन्छ? के अर्थ लगाउन सकिन्छ? एउटा यो त अब निर्वाचनको नतिजा कम्प्लिटली नआउँदा नै बधाई दिने, अरूलाई उछिन्नुपर्छ भन्ने मानसिकताको बारेमा बहस हुन सक्ला। तर बधाई दिने त औपचारिकता हो। पाकिस्तान र भारतको सम्बन्ध शत्रुवत छ, तर त्यहाँका प्रधानमन्त्री इमरान खानले पनि बधाई दिए। तर नेपालमा अरूलाई उछिन्ने चलन छ। यहाँ पहिलो संविधान सभाको निर्वाचन हुँदाखेरि इलेक्सन बिचैमा छँदाखेरि अन्तर्राष्ट्रिय जगतका ख्याति प्राप्त जुन अब्जर्भर बनेर आएका थिए जिमी कार्टर, उनले नेपालको इलेक्सन रिजनेबली फ्री एन्ड फेयर भएर वक्तव्य जारी गरिदिए। जे पनि हुन्छ, तर एनिवे त्यसलाई अस्वाभाविक नमानौँ होइन। तर अर्को कुरा, जहाँसम्म भारत नेपालको सम्बन्ध अतीतको तिक्तताबाट मुक्त भएको हो कि होइन भन्ने कुरा
चाहिँ हामीले हेर्नुपर्छ। किनभनेदेखि त्यसमा अनेकौँ फ्याक्टरहरू छन्। एउटा फ्याक्टर के छ भने नेपालको अहिलेको सत्ता, अहिलेको प्रमुख प्रतिपक्ष र अहिलेको संविधानभित्रका जुन शक्तिहरू छन् तिनीहरूमाथि भारतीय संस्थापनको एउटा कृपा रहिआएको छ र उनीहरूले जुन राजनीतिक परिवर्तन यहाँ आएको छ त्यसमा भारतको त्यो संस्थापन पक्षको डिक्टेटिङ भूमिका रह्यो। यद्यपि अहिले तर भारत सरकारमा त्यो संस्थापन पक्ष त्यति हावी छैन, तर पनि मलाई लाग्छ नेपाल भारतको सम्बन्धमा त्यो पक्ष, मैले भन्न खोजेको जस्तो श्याम शरण लगायतका केही कम्युनिस्ट पार्टीहरू, भारतका केही व्यक्तिहरू, केही रकाहरू र केही एकाडेमिकहरू, उनीहरूको एउटा समानान्तर संस्थापन छ जसले नेपालको सत्ताधारी पार्टी नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसलाई अहिले पनि डिक्टेट गर्छ। त्यसबाट उनीहरू त्यति खुसी नहुन सक्छन्। तैपनि मैले भन्न खोजेको के भने नेपाल र भारतको सम्बन्धका विभिन्न आयाम छन्, धेरै आयामहरू छन्। जनता बीचको सम्बन्ध छ, भूगोलको सम्बन्ध छ, इतिहासको सम्बन्ध छ, धर्मको सम्बन्ध छ, संस्कृतिको सम्बन्ध छ, एकातिर छ। भनेदेखि अर्कोतिर भारतको राजनीतिक पक्ष पनि छ जसबाट वाक्क भएर प्रचण्डले एकचोटि के पनि भन्यो भनेदेखि भारतले नेपालको राजनीतिमा माइक्रो म्यानेज गर्न बन्द गर्नुपर्छ सम्म भने। त्यसमा ती कुरा विवादमा पनि आयो। विवादमा पनि आयो। अब हामीले हेर्नुपर्छ के भने भारतले नेपालको राजनीतिमा कसरी जस्तो मोदीकै टाइममा पनि नेपालको संविधान लाई अहिले जारी नगर्नु भन्नु हस्तक्षेप थियो। किनभने भारत नेपालको कुनै पनि भूगोल र कुनै पनि जाति विशेषको अथवा भूगोल विशेषका बासिन्दाहरूको अभिभावक होइन। उसले चासो व्यक्त गर्छ, तर व्यवहार त उस्तै हुन्छ। त्यसबाट हामीले हेर्नुपर्छ त्यो व्यवहार कसरी जान्छ, त्यो व्यवहार अगाडि भारतले कसरी आफूलाई प्रस्तुत गर्छ, नेपालले कसरी प्रस्तुत गर्छ। र त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भनेदेखि 62-63मा भारतले जसरी खुला रूपमा नेपालको राजनीतिक एजेन्डालाई डिक्टेट गर्यो, त्यसपछि भारतले नेपालमा धेरै कुरा गुमाएको छ, आफ्नो हैसियत गुमाएको छ, आफ्नो सम्मान गुमाएको छ। र अर्कोतिर अमेरिका र युरोपेली युनियन एकदमै बलियोसँग नेपालमा स्थापित भएको छ र त्यसको प्रतिक्रिया स्वरूप चाइना पनि यहाँ आएको अवस्था छ र भारत एउटा तेस्रो नम्बरको खेलाडीको रूपमा आएको छ। त्यसो यी सबै कुराहरूलाई पक्कै पनि भारतमा छटपटी छ। त्यसरी मोदीले यो बेला छिमेक नेपाल लगायतका छिमेकहरूसँग कसरी सम्बन्धको नयाँ स्वरूपलाई अगाडि बढाउँछन् त्यो हेर्नु बाँकी छ। हुन त यहाँले भनि नै सक्नु भएको छ। अब तर खासमा अहिले जुन नतिजा आएको छ यसले भारतमै र खास गरी दक्षिण एसिया अनि नेपालमै सूक्ष्म रूपमा चाहिँ कस्तो खालको प्रभाव पार्ला अथवा के विश्लेषण गर्न सकिन्छ? अहिले चाहिँ अलिकति छिटो हुन्छ, तर हामीले 2-3टा कुरा हेर्नुपर्छ मोदीले के गर्न सक्छन् भन्ने। एउटा कुरा उनले एकदमै आफ्नै पार्टीको बहुमत हासिल गरिसकेको भएर अब मोदी हिजोको भन्दा धेरै बलियो भएको छन्। त्यसरी उनले आफ्ना एडभाइजर्सहरू आफ्नो सेक्रेटेरिएटमा कस्ता व्यक्तिहरूलाई ल्याउँछन्, बदल्न पनि सक्छन्, पक्कै पनि बदल्छन्। किनभनेदेखि अब उनलाई काम गर्नको लागि बहाना उनले पाउँदैनन् होइन। त्यसैले उनले कस्ता ब्युरोक्रेट्सहरू ल्याउँछन्, मन्त्री अर्को पार्ट हो यो। त्यसरी एउटा सेक्रेटेरिएटको निर्माण कसरी हुन्छ। अर्को नरेन्द्र मोदी स्वयं हिजोभन्दा बढी प्रभावशाली भएको भएर उनले मन्त्री परिषदमा आफूलाई सहयोग गर्न नसक्ने अथवा आफ्नो गतिमा चल्न नसक्ने मन्त्रीहरूलाई, विपक्ष भन्दा पनि आफ्नो गतिमा उनले एउटा गतिमा कुनै निर्दिष्ट दिशातिर जान खोज्छन् भने त्यो गतिमा चल्न नसक्ने अथवा त्यसमा व्यवधान पुर्याउने खालका मान्छेहरूलाई उनले हटाउँछन् र नयाँ अनुहार ल्याउन सक्छन्। उनले पहिलेभन्दा सहज भयो अहिले चाहिँ होइन, सहज हुन सक्छ। त्यस्तो आफ्नो फेभरेबल टिम ल्यायो भने सजिलो हुन्छ। र तेस्रो मलाई लाग्छ नीतिका कुराहरू, भारतभित्रका आन्तरिक नीतिहरू आफ्ना त्यसै पक्ष होलान्, तर छिमेकसँगको नीतिहरू सम्बन्ध सुधारमा उनी कसरी अगाडि बढ्छन्, कसरी एक किसिमको गुमेको हैसियत र गुमेको सम्मान हासिल गर्नलाई उनले नेपाल लगायतका छिमेकीहरूसँग कस्तो सम्बन्ध कसरी अगाडि बढ्लान्, त्यो महत्त्वपूर्ण कुरा छ, हामीले हेर्नु बाँकी छ। तर मलाई लाग्छ यो 3टै कुरा यसपल्ट हुनसक्छ। हामीले यसअगाडि पनि अलिकति त्यो प्रसङ्ग कोट्याएका थियौँ, खास गरी भारतको काङ्ग्रेस होइन। काङ्ग्रेसले यसपालि नतिजा राम्रो ल्याए पनि अब राहुल गान्धीले चाहिँ त्यसको नेतृत्वबाट राजीनामा दिने अड्कलबाजीहरू भइरहेछ। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? यो अड्कलबाजी हो, भइसकेको छैन। राहुल गान्धीको नेतृत्वको काङ्ग्रेसले पनि आफ्नो हिजोको भन्दा आज हैसियत सुधारेको छ। त्यसमा उसको सङ्ख्यामा बढत भएको छ
उसको जुन युनाइटेड प्रोग्रेसिभ एलायन्स हो काङ्ग्रेसको नेतृत्वको त्यसको पनि आकारमा वृद्धि भएको छ। तर बेलायतमा त हामीले इमेजिन गर्न सक्छौँ चुनावमा प्रतिपक्षकै नेतृत्व गरेको व्यक्तिले पनि आफ्नो पार्टीले नजितेपछि रिजाइन गर्छन्। तर मलाई लाग्छ राहुल गान्धीले रिजाइन गरिहाल्यो भने पनि त्यो एउटा रणनीतिक रूपमा होला कि पार्टीबाट दबाब पर्छ फिर्ता लिनु भएर त्यसपछि फिर्ता लिने अवस्थामा। किनभने काङ्ग्रेस पार्टीको इतिहासमा जब जब इलेक्ट्रोल सेटब्याक अथवा चुनावमा पराजित भएको छन् त्यहाँ चाहिँ सङ्कट बढेको छ र पार्टी स्प्लिट पनि भएको छ। त्यसबाट त्यसलाई अभोइड गर्नलाई अथवा त्यसलाई टार्नलाई उनले राजीनामा रणनीतिक अस्त्रको रूपमा राजीनामा को घोषणा गर्न सक्छन्। अब काङ्ग्रेसको कुरा गरिरहँदाखेरि अब भारतको कम्युनिस्ट पार्टीको पनि कुरा अलिकति जोड्न मलाई मन लाग्यो। जस्तो अब कुनै समयमा चाहिँ निकै प्रभावशाली मानिएका कम्युनिस्ट पार्टीहरू अहिले अब धाराशायी अवस्थामै पुगेका हुन्। त्यस्तो लाग्छ, हो त्यस्तो लाग्छ। जस्तो पश्चिम बङ्गाल, त्रिपुरा र केरलामा त उनीहरूको उनीहरूले शासन गरेका हुन्। त्योसँगै बिहार, उडिसामा पनि उनीहरूको गतिलो उपस्थिति थियो। तर यो पल्टको चुनावमा उनीहरू प्राय शून्य अवस्थामा पुग्नुको पछाडि एउटा श्रृङ्खलाबद्ध कारण छ। त्यो कारण के हो भनेदेखि कम्युनिस्ट पार्टीले छुट्टै सामाजिक, आर्थिक र राजनीतिक एजेन्डा लिएर ऊ स्वतन्त्रता आन्दोलनमा आयो र पछि भारत स्वतन्त्र भइसकेपछि र जब काङ्ग्रेस त्यहाँको संस्थापन पार्टी बन्यो उसले काङ्ग्रेसको विरोधमा, सत्ता त काङ्ग्रेसको थियो, काङ्ग्रेसको विरोधमा किसानहरूलाई, मजदुरहरूलाई, श्रमिकहरूलाई सङ्गठित गरेर सङ्घर्षसहित अगाडि बढिराख्यो। उसको मासमा जुन अपिल थियो त्यो कहिले पनि कम्ती भएन। तर 90 पछिको अवस्थामा जब बिजेपी निकै अगाडि आउन थाल्यो र त्यहाँ सम्प्रदायवाद र धर्मनिरपेक्षतावाद दुईटा मुख्य एजेन्डा बने, त्यसपछि जुन पार्टी अथवा काङ्ग्रेसको विरोधमा उसले सङ्घर्षको मोर्चा बनाइराखेको थियो जनताको, त्यो काङ्ग्रेससँग अलाइन गर्नुपर्ने अवस्था आयो, काङ्ग्रेससँग गठबन्धन गर्नुपर्ने अवस्था आयो बिजेपीको अथवा उनीहरूले भन्ने गरेको हिन्दू सम्प्रदायवादको विरुद्धमा। त्यसरी जुन शक्तिको अगेन्स्टमा तपाईँ लागिराख्नु भएको थियो यत्रो वर्ष र तपाईँको अस्तित्वलाई त्यसले सुनिश्चित गरेको थियो, त्यहाँनिर तपाईँले त्यही संस्थापन अथवा काङ्ग्रेससँग अलाइन गर्नु परेपछि यो परिस्थिति आउनु अस्वाभाविक थिएन र मलाई आश्चर्य लागेको छैन। हस्, यहाँलाई धन्यवाद। आज हामीले खास गरी भारतमा सम्पन्न लोकसभा निर्वाचनको नतिजाका परिणामबारे छलफल गर्यौं। यस्तै समसामयिक विषयवस्तु लिएर फेरि पनि हामी छलफलमा आउने नै छौं। देश संचार हेर्दै गर्नुहोला। अहिलेलाई आज्ञा माग्छु। नमस्कार।